नमस्कार, बोल्दैछु नवीन सापकोटा। आज कक्षा 11 को ऐच्छिक नेपाली अन्तर्गत एकाङ्की खण्डसँग सम्बन्धित सामग्री लिएर आएको छु। यस सामग्रीभित्र एकाङ्कीको परिचय, एकाङ्कीको परिभाषा, विशेषता र तत्त्वहरू रहेका छन्। तत्त्वहरूमा कथावस्तु, पात्र वा चरित्र, संवाद, अभिनेता, परिवेश वा वातावरण, उद्देश्य, भाषा शैली आदि समेटिएको छ। पक्कै पनि यस सामग्रीले यहाँहरूको अध्ययन अध्यापनमा थोरै भए पनि सकारात्मक सहयोग पुग्नेछ भन्ने आशा गरेको छु। यदि यहाँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै खालका सामग्रीहरू हेर्न र सुन्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगैको बेल आइकनलाई पनि थिचिदिनुहोला। लौ त सुरु गरौँ आजको सामग्री। आउनुहोस् अब सुरु गरौँ आजको विषयवस्तु। सबैभन्दा पहिला एकाङ्कीको परिचय। साहित्यलाई मूलतः श्रव्य र दृश्य गरी दुई भागमा विभाजन गर्न सकिन्छ। तीमध्ये दृश्य अन्तर्गत नाटक र एकाङ्की पर्दछन्। एकाङ्की पाश्चात्य साहित्यको नवीन विधा हो। एकाङ्की एक अङ्कको नाटक हो। जसरी नाटक आफैमा स्वतन्त्र एवं पूर्ण साहित्यिक विधा हो, त्यसरी नै एकाङ्की पनि आफैमा स्वतन्त्र एवं पूर्ण अस्तित्व बोकेको साहित्यिक विधा हो। नाटक र एकाङ्की दुवैमा तत्त्वगत समानता रहे पनि तत्त्वहरूको मात्रात्मक भिन्नता स्पष्ट रूपमा देख्न सकिने भएकोले यसलाई नाटकभन्दा भिन्न र स्वतन्त्र विधा मानिन्छ। जुन सम्बन्ध उपन्यास र कथामा पाइन्छ सोही प्रकारको सम्बन्ध नाटक र एकाङ्कीका बीचमा पाउन सकिन्छ। नाट्यात्मकता नाटक र एकाङ्की दुवैका साझा विशेषता भए पनि नाटकलाई छुट्याएर एकाङ्की तथा एकाङ्कीलाई लम्ब्याएर नाटक बनाउन सकिँदैन। यसबाट पनि यी दुवै साहित्यका स्वतन्त्र एवं पूर्ण विधा हुन् भन्ने कुरा स्पष्ट हुन आउँछ। एकाङ्की पनि पूर्णाङ्गी नाटक जस्तै आफैमा पूर्ण हुन्छ। एकाङ्कीलाई तन्काएर नाटक हुन सक्दैन, नाटकलाई खुम्च्याएर एकाङ्की हुन पनि सक्दैन। एकाङ्कीका लागि एउटा मात्रै दृश्य हुनु आवश्यक छ। एकाङ्की शब्दले नै यो एक अङ्कमा समाप्त हुन्छ भन्ने कुरा स्पष्ट पार्दछ। एकाङ्कीका लागि एक अङ्क, एउटै दृश्य, एउटै स्थान र समयको निरन्तरता हुनु आवश्यक छ। यस्तो एकाङ्कीमा उत्सुकताका साथ पर्दा घुल्छ र त्यही वातावरणमा अन्त्य हुन्छ। एकाङ्कीमा संक्षिप्त कथावस्तु हुन्छ। एकाङ्की शब्दको व्युत्पत्तिगत सन्दर्भ हेर्ने हो भने एक प्लस अङ्कीबाट एकाङ्की शब्दको निर्माण भएको हो। यस व्युत्पत्ति अनुसार एक अङ्क भएको नाट्य विधा नै एकाङ्की हो भन्ने बुझिन्छ। एकाङ्कीका लागि अङ्ग्रेजीमा वान एक्ट प्ले पदावलीको प्रयोग भएको पाइन्छ। वान एक्ट प्ले पदावलीको अर्थ पनि एक अङ्क भएको नाटक नै हुन्छ। एउटै प्रकारको अर्थ दिने यी दुई आधारहरूले पनि एउटा मात्रै घटना विशेषको प्रस्तुति रहेको नाट्य विधा नै एकाङ्की हो भन्ने कुरा स्पष्ट हुन्छ। कुनै घटना विशेषको प्रस्तुति एकाङ्कीमा हुने भएकोले आख्यानात्मकता, एउटा मात्रै घटनाको प्रस्तुति हुने भएकोले संक्षिप्तता, नाट्य विधा भएकोले अभिनयात्मकता, पात्रहरूका बीच कुराकानी हुने भएकोले संवादात्मकता एकाङ्कीका विशेषताका रूपमा लिन सकिन्छ। अब एकाङ्कीको परिभाषालाई हेरौँ। एकाङ्की आफैमा स्वतन्त्र एवं पूर्ण अस्तित्व बोकेको साहित्यिक विधा हो। एक अङ्कको नाट्य विधा भएकोले विषयमा एकता, कार्यमा तीव्रता, घटनामा क्षिप्रता, भावनामा संलग्नता एवं संवेदनामा सूक्ष्मता एकाङ्कीका लागि आवश्यक देखिन्छ। वर्तमान समयमा शक्तिशाली एवं लोकप्रिय विधाका रूपमा स्थापित भइसकेको एकाङ्कीलाई विभिन्न विद्वानहरूले चिनाउने प्रयास गरेका छन्। केही प्रमुख विद्वानहरूका एकाङ्की सम्बन्धी परिभाषाहरू यहाँ प्रस्तुत गरिएको छ। वाल्टर रिचर्ड एटन आफ्नो प्रकृति र माध्यमको कठोर नियन्त्रणले गर्दा एउटै घटना वा परिस्थितिमा एकाङ्कीले विकसित रूप लिन्छ। सिडनी वक्स एकाङ्कीमा असम्बद्ध प्रसङ्ग, अप्रासङ्गिक घटना, निरर्थक पात्रको जमघट हुनु हुँदैन। कठोरतम अनुशासनको पालना गर्नुपर्ने हुनाले एकाङ्कीकारले एकाङ्कीको संलग्नता र उद्देश्य उन्मुक्ततामा ध्यान दिनु आवश्यक छ। डाक्टर नगेन्द्र एकाङ्कीमा हाम्रो जीवनको क्रमबद्ध विवेचना नभएर त्यसको एक पक्ष, एक महत्त्वपूर्ण घटना, एक विशेष परिस्थिति अथवा एक उद्दीप्त क्षणको चित्रण पाउँछौँ। धीरेन्द्र वर्मा एकाङ्की नाटक साहित्यको त्यो रूप हो जसका माध्यमबाट मानव जीवनको कुनै एक पक्ष, एक चरित्र, एक कार्य एवं एक भावको कलात्मक संयोजन गरिएको हुन्छ। बालकृष्ण सम एकाङ्कीमा एउटै विषय, एकै समय र एउटै अङ्कका दृश्य हुनु आवश्यक छ। यो घोडादौडको एक दौड जस्तो हो जसमा विश्राम हुनु हुँदैन। मोहनदास शर्मा कथ्यको एकोन्मुखता भएको आख्यानपरक अभिनय र संवादात्मक लघु संरचनालाई एकाङ्की भनिन्छ। नेपाली वृहत शब्दकोश एक अङ्क मात्र हुने एक प्रकारको दृश्य काव्य नै एकाङ्की हो। उपर्युक्त परिभाषाका आधारमा
मानव जीवनका विविध घटना वा समस्याहरूमध्ये कुनै एउटा घटना वा समस्या उद्घाटनका निम्ति तयार गरिएको छोटो अभिनयमूलक संवादात्मक रचनालाई एकाङ्की भनिन्छ। अब माथि उल्लेख गरिएको एकाङ्कीको परिचय र परिभाषाका आधारमा एकाङ्कीका मौलिक विशेषताहरूलाई यहाँ उल्लेख गरिएको छ। एकाङ्कीका विशेषताहरू: 1. एकाङ्की पाश्चात्य साहित्यको एक नवीन विधा हो। 2. एकाङ्कीमा जीवनको एउटा खास खण्डको प्रस्तुति हुन्छ। 3. एकाङ्कीमा सकेसम्म अल्पसंख्यक पात्रको सिर्जना हुन्छ। 4. एकाङ्कीको कथानकलाई निश्चित र सीमित आयाममा सन्तुलित गरिन्छ। 5. एकाङ्कीमा जीवनको एकरूपता प्रदर्शन गरिन्छ। 6. एकाङ्कीमा चरित्रको सन्तुलन र संक्षिप्तता आवश्यक पर्दछ। 7. एकाङ्कीमा एकोन्नतिको अनिवार्य आवश्यकता हुन्छ। 8. एकाङ्कीको मञ्चन समय 1 घण्टाभन्दा बढी हुनु उपयुक्त मानिँदैन। 9. एकाङ्कीमा केन्द्रीकरण र सटीक शैलीको खोजी गरिन्छ। 10. एकाङ्कीले कुनै एक विशिष्ट प्रभाव उत्पन्न गर्छ। 11. एकाङ्कीमा परिवेश पनि सीमित हुन्छ। अब एकाङ्कीका तत्त्वहरूलाई हेरौँ। एकाङ्की रचनाका लागि आवश्यक पर्ने अङ्गहरू, उपकरणहरू वा अवयवहरूलाई एकाङ्कीका तत्त्वहरू भनिन्छ। एकाङ्कीका तत्त्वहरूलाई क्रमैसँग निम्नानुसार प्रस्तुत गरिएको छ। 1 नम्बरमा कथावस्तु। कथावस्तु एकाङ्कीको महत्त्वपूर्ण तत्त्व हो। राम्रो कथावस्तु एकाङ्की रचनाको महत्त्वपूर्ण आधार हो। विभिन्न घटनाहरूको समुचित एवं सन्तुलित प्रस्तुतिलाई नै कथावस्तु भनिन्छ। एकाङ्की आख्यानात्मक विधा भएकोले पनि कथावस्तुको भूमिका अपरिहार्य देखिन्छ। आकारमा लघुता, पात्रमा सीमितता, गतिमा तीव्रता, कार्यमा एकोन्मुखता एकाङ्कीका विशेषता भएकोले एकाङ्कीको कथावस्तु अत्यन्त संक्षिप्त हुने गर्दछ। एकाङ्कीकारले आफ्नो प्रभाव क्षेत्रबाट जुनसुकै विषयवस्तु ग्रहण गर्न सक्छ। एकाङ्कीमा प्रयुक्त कथावस्तुले नै एकाङ्कीको भाव प्रवाहमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। कथावस्तुका आधारमा अन्य तत्त्वहरूको समेत कुशल संयोजन एकाङ्कीमा हुने गर्दछ। अर्थात् कथावस्तु अनुसार एकाङ्कीमा जीवनको कुनै एक महत्त्वपूर्ण घटना वा मोडको बयान हुन्छ। त्यही कार्यव्यापार घटना वा मोडको संयोजन एकाङ्कीको कथावस्तु हो। आवश्यकता अनुसार एकाङ्कीको कथावस्तु सामाजिक, ऐतिहासिक, पौराणिक वा समसामयिक विषयहरूमा आधारित हुन्छ। एकाङ्कीको कथावस्तु मनोवैज्ञानिक, समस्यामूलक, यथार्थ प्रधान आदि जेसुकै पनि हुन सक्छ, तर छोटो हुनु अनिवार्य हुन्छ। असल कथावस्तु नै उत्कृष्ट एकाङ्कीको आधार रहेकोले कथावस्तु बिनाको एकाङ्कीको कल्पना गर्न सकिँदैन। 2. पात्र वा चरित्र। एकाङ्कीको कथावस्तु अनुसार अघि बढेको कथानकमा अभिनय गर्ने व्यक्तिलाई पात्र भनिन्छ। पात्रको भूमिकालाई नै चरित्र भनिन्छ। एकाङ्कीमा पात्र र चरित्रको महत्त्वपूर्ण भूमिका हुन्छ। एकाङ्की साहित्यको अभिनय दृश्य विधा भएकोले पनि पात्र बिना एकाङ्कीको कल्पनासम्म गर्न सकिँदैन। कथावस्तु घटना र परिस्थितिसँग पात्रको घनिष्ठ सम्बन्ध हुने भएकोले तथा पात्रकै माध्यमबाट कथावस्तु मूर्त रूपमा प्रकट भई गतिशील हुने भएकोले एकाङ्कीमा पात्रको भूमिका महत्त्वपूर्ण रहन्छ। संक्षिप्तता एकाङ्कीको मुख्य विशेषता भएकोले एकाङ्कीमा थोरै तर आवश्यक प्रयोग गर्नुपर्दछ। सामान्यतया 2-3 जनादेखि 6-7 जनासम्म पात्रको प्रयोग एकाङ्कीमा हुनु राम्रो मानिन्छ। सीमित पात्रको प्रयोगबाटै एकाङ्कीको अभिष्ट पूरा गर्नेतर्फ एकाङ्कीकार अत्यन्त सचेत हुनुपर्छ। पात्रहरू कथावस्तु अनुकूल, जीवन्त, व्यक्तित्व सम्पन्न, आकर्षक एवं सशक्त हुनुपर्दछ। अन्यथा न त कथावस्तुले गति लिन सक्छ, न त कुशल अभिनयद्वारा विस्मयको सिर्जना नै हुन सक्छ। तसर्थ एकाङ्कीमा प्रयुक्त चरित्र निर्माण गर्दा पात्रको संस्कार, मनोविज्ञान एवं वातावरण अनुकूल हुनु पर्दछ। साथै द्वन्द्व सिर्जना गरी दर्शकलाई भावविह्वल बनाउन सक्षम पात्रको प्रयोग गर्नुपर्छ। यसैगरी एकाङ्कीमा स्वतन्त्र प्रकृतिका पात्रहरूको प्रयोग गर्नुपर्छ। एकाङ्कीमा पनि नाटकमा चाहिँ नायक नायिका, मुखपात्र, चरित्र अभिनेता आदि अनेकौं प्रकारका पात्रहरू रहन्छन्। प्रत्येक पात्रको जीवन्तताले नै एकाङ्की सशक्त बन्दछ। पात्रलाई विचारले बाँध्नुको साटो स्वतन्त्र वातावरणमा चरित्र निर्वाह गराउने प्रयास गर्नुपर्दछ। 3 नम्बरमा संवाद। एकाङ्की नाटक विधा भएकोले संवादलाई एक महत्त्वपूर्ण तत्त्वको रूपमा लिइन्छ। संवादका माध्यमबाट कथा र चरित्रलाई दर्शक सामु उभ्याइन्छ। पात्रहरूले गर्ने कुराकानीलाई संवाद भनिन्छ। प्रभावकारी संवादले एकाङ्कीको स्तर उचाल्छ। संवादको मिठासले एकाङ्कीको मूल्य बढाउँछ। संवादको छरितोपनले एकाङ्कीलाई लम्बेतान हुनबाट बचाउँछ। वास्तवमा संवाद भनेको कथानक र पात्रको चिनारी दिलाउने एकमात्र माध्यम हो। एकाङ्की संवादमा नै बाँचेको हुन्छ। अभिनय दृश्य विधालाई पाठ्य श्रव्य दिशाबाट अलग गराउने एक विशिष्ट तत्त्व संवाद हो। संवादकै माध्यमबाट एकाङ्कीमा
कथावस्तुलाई गतिशील बनाइन्छ, पात्रलाई जीवन्त बनाइन्छ एवं समग्र एकाङ्कीलाई नै प्रभावोत्पादक बनाइन्छ। एकाङ्की र नाटक दुवैमा संवाद बिना चरित्र चित्रण पनि सम्भव देखिँदैन र घटना एवं चरित्रको प्रकृति पनि दर्शक सामु उपस्थित हुन सक्दैन। त्यसैले भन्न सकिन्छ संवाद एकाङ्कीकारका लागि कथात्मक गठन गर्ने आधार हो, चरित्र चित्रण गर्ने माध्यम हो र प्रतिपाद्य विषय प्रस्तुत गर्ने साधन हो। एकाङ्कीमा प्रयोग गरिने संवाद प्रभावोत्पादक र कलात्मक हुनुपर्दछ। सार्थक र उपयुक्त संवादको प्रयोगले मात्र एकाङ्की सशक्त एवं संवेद्य बन्दछ। अभिनयलाई चुस्त दुरुस्त बनाउन संवादले महत्त्वपूर्ण भूमिका खेल्दछ। एकाङ्कीमा प्रयोग गरिने संवाद विषयवस्तु एवं पात्र अनुकूल, सशक्त र जीवन्त हुनुपर्छ। त्यसैगरी संवादमा सरलता, सरसता, संक्षिप्तता, रोचकता, कुतूहलता र स्वाभाविकता जस्ता विशेषताहरू हुनुपर्छ। पात्रको वर्ग, स्तर र चेतना परिस्थिति सुहाउँदो संवादको प्रयोग एकाङ्कीका लागि अनिवार्य देखिन्छ। संवाद एक आपसको वार्तालापको प्रस्तुतिमा मात्र नभएर विषय प्रस्तुतिकरणको साधन पनि भएकोले संवादको भाषा शैली पनि सरल, सहज र रोचक हुनुपर्छ। 4. अभिनेता। अभिनेता एकाङ्कीको अत्याधिक महत्त्वपूर्ण तत्त्व हो। अभिनेताले नै नाट्य विधालाई साहित्यका अन्य विधाहरूबाट अलग गराउने गर्दछ। नाट्य वस्तुलाई मञ्चमा पात्रहरू मार्फत प्रस्तुत गर्नु नै अभिनय हो। एकाङ्की मूलतः दृश्य विधा भएकोले पनि अभिनेताको अभावमा त्यसले सार्थकता पाउन सक्दैन। एकाङ्कीकारले एकाङ्कीमा प्रस्तुत गर्ने प्रसङ्ग एवं घटनाहरू मञ्चमा अभिनयका माध्यमबाटै प्रकट हुन्छन्। अभिनय कौशलमै एकाङ्कीको भाव सम्प्रेषणगत सफलता निर्भर रहन्छ। वास्तवमा एकाङ्कीको अस्तित्व मञ्चमा गरिने अभिनयसँग सम्बन्ध रहन्छ। यसरी हेर्दा एकाङ्कीको सही मूल्याङ्कन पनि मञ्चमा गरिने अभिनयबाट मात्रै हुन सक्छ। अभिनयको सफलताका लागि कुशल र सार्थक वातावरण सिर्जना, मञ्चको कुशल योजना एवं कलात्मक साजसज्जा आवश्यक देखिन्छ। एकाङ्कीमा प्रयुक्त विषयवस्तु, पात्र, संवाद, वातावरण, उद्देश्य आदिमा तादात्म्य सम्बन्ध स्थापना गरी सही अनुरूप कुशल अभिनय गरेमा मात्रै एकाङ्कीले सफलता पाउन सक्छ। छोटो छरितोपन नै एकाङ्कीको खास विशेषता भएकोले सीमित समयको पाबन्दीमा रही पात्रहरूले प्रभावकारी अभिनय गर्नै पर्छ, अन्यथा एकाङ्की भाव प्रवाहमा असफल बन्दछ। एकाङ्की अभिनय गर्ने स्थललाई मञ्च भनिन्छ। मञ्च र अभिनय एकअर्काका परिपूरक हुन्। शून्यमा एकाङ्कीको अभिनय हुन सक्दैन। त्यसैले मञ्च बिना एकाङ्की अभिनयको कल्पनासम्म पनि गर्न सकिँदैन। एकाङ्कीको पूर्णता पात्रहरूले मञ्चमा कुशलतापूर्वक अभिनय गरी दर्शक सामु प्रस्तुत गरेपछि मात्रै हुन सक्छ। जबसम्म एकाङ्कीको प्रदर्शन हुँदैन तबसम्म एकाङ्कीको सफलताको मापन पनि गर्न सकिँदैन। त्यसैले अभिनेता नै एकाङ्कीको मूल्याङ्कनको कसी हो। अब 5 नम्बरमा परिवेश वा वातावरण। वातावरण एकाङ्कीको अनिवार्य तत्त्व हो। देश, काल र परिवेशको समुच्चयलाई वातावरण भनिन्छ। कथावस्तु र पात्रको सिधा सम्बन्ध वातावरणसँग रहन्छ। मानव जीवन वातावरणबाट सदैव प्रभावित हुने हुँदा जीवनकै एक विशिष्ट पक्ष उद्घाटन गर्ने कुनै पनि घटना वा पात्रको वैचारिकता एवं क्रियाकलापको वातावरणसँग अनुनासिक सम्बन्ध रहन्छ। एकाङ्कीकारले कुनै ठाउँको कुनै समयको परिस्थितिमा घटेको घटनालाई एकाङ्कीमा प्रस्तुत गर्दछ। घटनाको प्रस्तुति बिना एकाङ्कीको कल्पना गर्न नसकिए जस्तै वातावरण बिनाको घटना पनि कल्पना गर्न सकिँदैन। त्यसैले वातावरणको सफल निर्वाह एकाङ्कीका लागि अनिवार्य देखिन्छ। एकाङ्कीको निर्माण गर्दा एकाङ्कीकारले कथावस्तु र पात्रसँग वातावरणको तालमेल गराउनै पर्दछ, अन्यथा एकाङ्की विश्वसनीय, स्वाभाविक र प्रभावकारी बन्न सक्दैन। समय सापेक्ष जीवन पद्धति, सामाजिक, राजनैतिक, धार्मिक, सांस्कृतिक आदि घटनाहरूले नै द्वन्द्व र सङ्घर्षको सिर्जना गर्दछन्। अत यस्ता विविध पक्षहरूमा ध्यान पुर्याई अनुकूल वातावरणको निर्वाह गर्नुपर्दछ। वातावरणको माध्यमबाट नै एकाङ्कीमा कलात्मक भ्रम सिर्जना हुने भएकोले तथा एकाङ्कीकारको आफ्नो चिन्तन समेत अभिव्यञ्जित हुने भएकोले वातावरणको कलात्मक एवं प्रभावात्मक निर्वाह एकाङ्कीमा अपरिहार्य देखिन्छ। वातावरणलाई सम्प्रेष्य बनाउन र एकाङ्कीलाई जीवन्त बनाउन वातावरणमा वास्तविकता र स्वाभाविकता जस्ता गुणहरू हुनु आवश्यक देखिन्छ। एकाङ्की जीवनको कुनै एक विशिष्ट क्षणको मात्र प्रस्तुति भएकोले सोही अनुरूप सीमित एवं आवश्यक वातावरणको प्रयोग एकाङ्कीमा हुनुपर्दछ। 6. उद्देश्य। कुनै पनि साहित्यिक कृतिको
रचना उद्देश्य बिना गरिँदैन, त्यसैले एकाङ्की पनि कुनै उद्देश्यद्वारा प्रेरित भएर नै लेखिन्छ। एकाङ्कीमा जीवनको कुनै मार्मिक क्षण, नाटकीय स्थिति, सम्पिद्ध घटना र जीवन जगतप्रतिको एकाङ्कीकारको दृष्टिकोण प्रस्तुत गरिएको हुन्छ। यसैबाट बनेको भावभूमिमा एकाङ्कीको संरचना हुन्छ। घटना, पात्र, वातावरण र संवादको कलात्मक समन्वयबाट एकाङ्कीकारले निश्चित भाव र विचारलाई प्रेक्षक वा पाठक सामु पस्केको हुन्छ। विभिन्न तत्त्वहरूको कलात्मक समन्वयका कारण त्यसको आस्वादनका क्रममा कलात्मक भ्रम उत्पन्न भई पाठक वा प्रेक्षकले आनन्दानुभूति प्राप्त गर्छ। साथै स्वाभाविक तर एउटा नयाँ अनुभूतिसँग साक्षात्कार गर्दै प्रेक्षक वा पाठक रोमाञ्चित हुन पुग्छ। प्रेक्षक वा पाठकलाई यही कलात्मक आनन्दानुभूति प्रदान गर्नु नै एकाङ्कीको वास्तविक उद्देश्य हो। साथै शिक्षाको स्वाभाविक समन्वय एकाङ्कीमा रहन सक्छ। अन्य साहित्यिक विधामा जस्तै एकाङ्कीमा पनि उद्देश्यको प्रस्तुति अप्रत्यक्ष रूपमा हुनु आवश्यक छ। सामाजिक आदर्श र महानतम मानव सभ्यताका पक्षहरूतर्फ एकाङ्कीको उद्देश्य केन्द्रित रहेको हुन सक्छ। पात्रहरूको माध्यमद्वारा जीवनप्रतिको लेखकीय दृष्टिकोण प्रत्यक्ष रूपमा प्रस्तुत भएमा एकाङ्की प्रचारात्मक हुन्छ। त्यसैले एकाङ्कीले आफ्नो भावपक्षलाई चरित्रमा मिसाएर, घटनामा घटाएर तथा परिवेशसँग मिलाएर प्रस्तुत गरेको हुनुपर्छ। उद्देश्य बिनाको एकाङ्की गन्तव्य बिनाको यात्रा जस्तै हुन्छ। एउटा सफल एकाङ्कीका लागि गहन उद्देश्यको आवश्यकता सदैव रहन्छ। 7. भाषाशैली। भाषाशैली एकाङ्कीको मात्र नभई जुनसुकै साहित्यिक विधाको महत्त्वपूर्ण तत्त्व हो। कुनै पनि भाव या विचार अभिव्यक्त गर्ने एकमात्र महत्त्वपूर्ण एवं सफल माध्यम भाषा हो भने भाषा प्रस्तुत गर्ने ढङ्ग वा पद्धति नै शैली हो। भाषाको अभावमा कुनै पनि साहित्यिक कृतिले स्वरूप ग्रहण गर्न सक्दैन। छोटो छरितोपन नै एकाङ्कीको मुख्य विशेषता भएकोले यसमा प्रयुक्त भाषामा स्पष्टता, परिमितता, कलात्मकता र प्रभावकारिता हुनु आवश्यक देखिन्छ। सरल प्रकृतिका शब्द र वाक्यको प्रयोग गरी भाव या विचारलाई प्रस्तुत गर्नु एकाङ्कीका लागि वाञ्छनीय देखिन्छ। एकाङ्कीमा देश, काल, परिस्थिति र मनोभावना अनुकूल भाषाको प्रयोग अनिवार्य शर्तका रूपमा रहन्छ। अन्यथा एकाङ्की सम्प्रेष्य बन्न सक्दैन। एकाङ्की संवादात्मक विधा भएकोले यसमा बोलीचालीको भाषाको प्रयोग अत्यन्त सान्दर्भिक देखिन्छ। विषयवस्तु र पात्र अनुकूल प्रयुक्त भाषिक पदावली, वाक्य गठन, उखान टोकाको प्रयोग आदिले अभिव्यक्ति शिल्पमा निकटता ल्याउने भएकोले त्यसतर्फ पनि दृष्टि पुर्याउनु आवश्यक देखिन्छ। हास्य र व्यङ्ग्यको योगले भाषामा सजीवता, विविधता र प्रादुर्भाव हुने भएकोले आवश्यकता अनुसार हास्य व्यङ्ग्यको प्रयोग पनि एकाङ्कीमा सान्दर्भिक देखिन्छ। सरल, सहज, रोचक, आकर्षक, कलात्मक एवं प्रभाव उत्पादक भाषाको प्रयोग एकाङ्कीमा हुनुपर्दछ। एकाङ्कीको भाषा विषयवस्तु र पात्रको धरातल एवं मानसिकताको अनुकूल हुनु पनि उत्तिकै आवश्यक देखिन्छ। आजलाई सामग्री यति नै। फेरि अर्को सामग्रीमा भेट हुने नै छ। यहाँहरूलाई यो सामग्री कस्तो लाग्छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया दिनुहोला। कृपया यस च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने भिडियो हेरिसकेपछि सब्स्क्राइब गर्न नभुल्नुहोला। फेरि अर्को सामग्रीमा भेट हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। नमस्कार।